नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सरकारले सार्वजनिक यातायातको भाडा बढाएपछि यसको चौतर्फी आलोचना भएको छ। निषेधाज्ञाबाट पिरोलिएका जनतालाई फेरि सरकारले बल्ल तल्ल यातायात त खुला गर्यो, त्यो पनि महँगोमा यात्रा गर्नुपर्ने बाध्यता सिर्जना गरेको भनेर चर्को आलोचना भइरहेको छ। यसको सिधासिधी असर चाहिँ आम रूपमा उपभोक्ताको भान्सासम्म पर्ने देखिएको छ। सरकार यही समयमा यो कठोर निर्णय गर्ने तहमा किन पुग्यो? आज हामी यसै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरे र हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। नमस्ते। यहाँहरू दुवैजनालाई पुनः एकपटक स्वागत छ। म सुरुवात चाहिँ डिजी साहब तपाईँबाट गरौँ। यो भाडा वृद्धिलाई तपाईँहरू भाडा समायोजन त्यसरी शब्द प्रयोग गरेको देखिएको छ, फेरि बढ्न चाहिँ बढेकै हो। समायोजन र वृद्धिमा के फरक हो? वृद्धि एकतर्फी हुन्छ, त्यो बढ्दै जान्छ। समायोजन भनेको चाहिँ आवश्यकता अनुसार बढ्छ र आवश्यकता अनुसार अथवा त्यो चाहिँ फर्मुलाले दिएको बेलामा बढ्छ, फर्मुलाले दिएको बेलामा घट्छ। यो चाहिँ दुईतर्फी हुन्छ। त्यसैले अहिले चाहिँ वृद्धि भएको देखिएको छ। यही फर्मुला हामीले लगायौँ भने यसका जुन जुन इन्डिकेटर्सहरूलाई हामीले आधार मानेर यो भाडा समायोजनको गणितीय सूत्र बनाएको छ, त्यो गणितीय सूत्रले चाहिँ अब ती इन्डिकेटर्सहरूको मूल्य घट्यो भने यो चाहिँ सार्वजनिक यातायातको चाहिँ सवारीको भाडा दर पनि घट्छ। त्यसैले यसलाई यो तपाईँहरूले भन्ने गरेको वैज्ञानिक भाडा वैज्ञानिक वृद्धि भाडा दर समायोजन समायोजन ए भनेको मूल्य त्यो 13वटा स्वचालित हुन्छ। यो जसरी पेट्रोलियम पदार्थमा अहिले हामीले लगाएका छौँ, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने यहाँ पनि बढ्छ, घट्यो भने जुन घट्छ। अब चाहिँ यो जुन 13वटा इन्डिकेटर्सहरू हामीले बनाएर एउटा चाहिँ गणितीय सूत्र बनाएको छौँ, त्यसलाई भनेको प्रयोग गर्यो भने त्यसलाई प्रयोग गर्यो भने तिनीहरूको भ्यालु बढेको बेलामा भाडा दर बढ्छ, तिनीहरूको भ्यालु घटेको बेलामा त्यही प्रोपोर्सनमा त्यही अनुपातमा भाडा पनि घट्छ। त्यो 13वटा इन्डिकेटर्सहरूमा चाहिँ विभिन्न किसिमका 13वटा इन्डिकेटर्सहरू छ। जस्तै 1 नम्बरमा यातायात श्रमिकको चाहिँ तलब तथा भत्ता भनेको छ। पार्किङ तथा ग्यारेज शुल्क छ 2 नम्बरमा। त्यसमा कर तथा शुल्कहरू छ। 4 नम्बरमा बिमा, 5 नम्बरमा मर्मत सम्भार, 6 नम्बरमा ब्याट्रीको अवस्था, 7 नम्बरमा राजकट्टी बुक भ्यालुमा, अनि त्यस्तै 8 नम्बरमा ब्याज भनेको यो ब्याङ्क ब्याज दर, ओभरहेड, इन्धनमा डिजेलको मूल्यलाई हामीले लिएका छौँ, टायरको मूल्यलाई लिएका छौँ, लुब्रिकेन्ट्सको मूल्यलाई लिएका छौँ र सञ्चालन मुनाफा भनेर लगानी जति हो त्यसमा कति पर्सेन्ट चाहिँ उनीहरूले चाहिँ मुनाफा आर्जन गर्न सक्ने यी प्रोडक्टहरू छन् नि, जो 13 इन्डिकेटर सामान्यतया तिनको मूल्य घट्छ र डिजी साहब? के घट्न सक्छ। जस्तै ब्याट्रीको मूल्य टेक्नोलोजी चेन्जले घट्न सक्छ अथवा ब्याट्रीको चाहिँ अवस्था परिवर्तन हुन सक्छ। इन्धनको मूल्य, लुब्रिकेन्ट्सको मूल्य घट्न सक्छ। अपवाद चिजका बाहेक र मेजर कम्पोनेन्ट तिनै हुन्। भनेको अर्थ त भाडा बढाउने चाहिँ पक्का हो, कति समयमा बढाउने भन्ने हामीले समय कुर्छौँ। त्यसो भए यसलाई घट्ने कुरा त कल्पना नगरौँ। यसलाई यसरी बुझ्नुपर्छ। इन्फ्लेसन रेट भनेको चाहिँ तपाईँको प्रायः छ इन्फ्लेसन भन्ने बित्तिकै हामी त्यसलाई नेगेटिभमा चाहिँ नि हेर्दैनौँ, त्यो प्रायः पोजिटिभ नै भन्छौँ। र अधिकांश देशहरूमा, विकसित देशहरूमा त्यो एउटा बिन्दुमा चाहिँ करिब करिब स्ट्याग्नेन्ट टाइपको समान टाइपको पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई अहिले चाहिँ यो लामो समयको त्यो एकुमुलेटेड इफोर्ट भएको हुनाले एकैचोटि धेरै वृद्धि भएको जस्तो देखिएको हो। यसलाई अटोमेटेड बनायो भनेदेखि यसको वृद्धिको फिल हुँदैन। तपाईँले भने जस्तो वृद्धि चाहिँ एक किसिमले यो पोजिटिभ नै जान्छ होइन, तर नेगेटिभमा त आउँदैन। नेगेटिभ जेनेरली आउँदैन, तर कहिलेकाहीँ आउन सक्छ, अपवादमा आउन सक्छ। अब एउटा विषय चाहिँ यो आवश्यकता कि बाध्यता तपाईँहरूलाई? यो त विशुद्ध बाध्यता नि। मूल्य वृद्धिको असर त मेरै घरको चुलामा तपाईँले भन्नुभएको छैन नि, तपाईँहरूले त समायोजन चाहिँ यो बाध्यता हो या समायोजन चाहिँ आवश्यकता हो। अहिले चाहिँ एकदम समायोजन चाहिँ आवश्यकता हो, अत्यन्त आवश्यकता हो। तर तपाईँलाई नि यो पर्सपेक्टिभबाट हेर्यो भने त पब्लिकले झन् धेरै आलोचना गर्ने हुन् कि भन्ने पिर लाग्यो, किनकि करिब 90% हाराहारी पब्लिक सार्वजनिक यातायात प्रयोग गर्छ। अब सार्वजनिक यातायातमा मात्रै 20% देखि 28% छ। सेवा शुल्क जोड्ने त्यो करिब 29% हुँदो रहेछ। त्यसमा सेवा शुल्क जोड्न पाइन्न, तर उनीहरूले लिँदाखेरि सेवा शुल्क पनि रकम लिन्छन्। यो त तपाईँहरूले बनाएको अनुगमनको पाटोले त्यसलाई नियमन गर्नुपर्छ। अहिले 20 देखि 28 नै मानौँ भनेको यसले ढुवानीमा पनि असर पार्ने भयो,
भनेको हाम्रो भान्सासम्म एकदम यात्रा गर्ने प्रत्यक्ष 90% त भइ नै गए। यसको चेन इफेक्ट देखियो नि त। एकदम ती मानिसले सुन्दा चाहिँ के भन्ने भयो भने डिजी साहब तपाईँलाई, यो त विशुद्ध आवश्यकता हो समायोजन तपाईँले भनिरहँदा, बृहत्तर जनता यो निर्णयबाट प्रभावित छ भने उसका लागि आवश्यकता बनाउने कि खास कुनै जो यसको सरकारी निकाय छ उसका लागि आवश्यकता बनिदिने? अब यो कुन दृष्टिकोणबाट हेर्ने हामीले? यसमा दुईवटा कुरा सोचौँ है। एउटा चाहिँ सरकारमा बसिसकेपछि सधैँ पपुलर मात्रै निर्णय गर्न पाइँदैन। सरकारले कहिलेकाहीँ अप्रिय निर्णय गर्नुपर्छ। कर्फ्यू लगाउनु अप्रिय निर्णय हो, लकडाउन गर्नु अप्रिय निर्णय हो, मान्छेको स्वतन्त्रतामा चाहिँ अङ्कुश लगाउनु अप्रिय निर्णय हो, तर गर्नुपर्छ, बाध्यता आउँछ। यस्तै यो किन अहिले मान्छे किन यति धेरै आक्रोशित हुने अवस्था भएको? मेरै घरमा निर्णय गरेर गएको दिन घरमा मैले नै गाली खाएको छु नि। त्यसैले यो किन यत्रो हुनु पर्यो त भन्दा यो लामो समयसम्म हामीले कुनै चिजलाई थुनेर राख्यौँ भने त्यो चिजले चाहिँ तपाईँले कुनै पनि चिजलाई इन्फाइनाइट थुन्न सक्नुहुन्न। जब थुनेर राख्नु भएको छ र त्यसलाई रेगुलर फ्लोमा रेगुलर वेमा त्यसलाई चाहिँ क्रमिक रफ्तारमा जहाँ जानुपर्ने हो जान दिनु भएन भने एक दिन त्यसले चाहिँ ठुलो क्याजुअलिटी निम्ताउँछ। त्यो मेलम्चीमा भएको घटना जस्तो हुन्छ। त्यस्तै यो 2069 सालदेखि अहिलेसम्म त्यति बेलै वैज्ञानिक भाडा दर लगाउनु पर्छ भनेर यत्रो सारा अध्ययन भएर 75 मै बढाएको छ नि। त्यही त, त्यो 75 मा कसरी बढाइयो त भन्दा त्यही मिस। खैर तपाईँले चाहिँ सिधासिधी भन्नुभएको यो आवश्यकता हो, यो मूल्य समायोजन जहाँसुकै जुनसुकैको पनि आवश्यकता हो। ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। म प्रेमलाल महर्जनज्यू तपाईँ कहाँ आएँ? तपाईँ त सार्वजनिक यातायात चढ्नु नि हुन्न क्या, उपभोक्ताको वकालत गर्नुहुन्छ। किन चढ्दैन? टेस्ट गर्नलाई पनि चढ्छु नि म त। के भनिरहेको छ नि त उपभोक्ता भाडा त बढो। तपाईँलाई एउटा म जानकारी गराउन चाहन्छु। निम सर त भर्खर आउनुभएको छ। सायद यातायात व्यवस्था विभागको हिस्ट्री पनि उहाँले अहिले बुझ्नु पाउनु भएको छैन होला। मसँग मैले अलिकति मेरो कलेक्सन भाडा सम्बन्धी मात्र कलेक्सन यातायात व्यवस्था विभागको यत्रो छ। हाम्रो तर्फबाट गरेको लेटर हेर्दै हाम्रै। म तपाईँलाई भन्छु 2071 सालको म मिति नै भन्छु। 2071 माघ 25 गते यो वैज्ञानिक भाडा दर समायोजन भनेर मूल्य घटाएको है, 2 रुपियाँ घटाएको। त्यो बेलामा पेट्रोल पदार्थको मूल्य घटेकोले त्यो पनि घटाउनुपर्छ भनेर सरकारले घटाए। हामीले स्वागत पनि गरेँ। अनि त्यो घटाउँदाखेरि के थियो भने सार्वजनिक सवारी यातायातको मूल्य कति थियो भने यो सहरी क्षेत्रको 11 रुपियाँ काम भइरहेको थियो। अनि लिइरहेको कति थियो भने 13 रुपियाँ थियो। 71 सालको 11 रुपियाँ काम थियो, 13 रुपियाँ लिइरहेको थियो। पब्लिकले फेरि 15 भाउ घटाउ भनेर 2 रुपियाँ भाउ घटाउनु आयो सर यातायात व्यवस्था विभागले। तर उल्टो के भयो भने 15 रुपियाँ लिइदियो। 2 रुपियाँ घटाउ भनेको 13 रुपियाँमा 2 रुपियाँ भन्नु 11 रुपियाँ पो हुनु पऱ्यो र उल्टो 15 रुपियाँ लियो। अनि 15 रुपियाँ लिइसकेपछि फेरि 72 सालको 5/23 गते 5/23 भदौ 23 मा भदौ 23 गते भुइँचालोपछि लगत्तैको फेरि भाउ घटायो 2 रुपियाँ। 9 रुपियाँ। अब 9 रुपियाँ हुनुपर्ने थियो, सन् 17 रुपियाँ लियो। मैले यो अति नै भयो भनेर वाणिज्य विभागको निर्देशक तत्कालीन निर्देशकलाई लिएर हामी गाडी चढ्न हिँड्यौँ। पौडीपुरसम्म जाने भनेर हिँड्यौँ। थिमी पुग्दाखेरि एकजना महिलासँग त्यो कन्डक्टरले हामीले अगाडि देखादेखि 20 रुपियाँ लिइदियो। त्यो महिला पनि अलिकति अधिकार कमी रहेछ कि क्या अरे ऊ झगडा गर्न थाली। झगडा गर्न थालेपछि तपाईँ ओढ्नुहोस् भनेर ओढालिदियो। म ओढ्लिँदैन भनेर ऊ चाहिँ झगडा गरि नै रह्यो। आखिर 20 रुपियाँ तिराएरै छोड्यो। भनेको मतलब तपाईँको के छ भने नेम सर तपाईँले भन्नुभयो जस्तै म अर्को पनि एउटा स्टोरी भन्न चाहन्छु। 2056 सालमा यही जान समेत भएको एउटा यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा दर निर्धारण समिति तयार गर्यो। त्यो निर्धारण समिति भएपछि त्यसबाट वैज्ञानिक भाडा दर निर्धारण गर्ने भनेर एउटा चाहिँ फर्मेटिभ बन्यो। कसरी गर्ने भन्ने कुरामा अझ अघि उहाँले भन्नुभयो जस्तो त्यो कम्पोनेन्ट्सहरूको मूल्य यति बढेपछि भने जस्तै पेट्रोलियम पदार्थको मूल्य को कम्पोनेन्ट 30 देखि 40% बन्यो। अनि त्यसमा चाहिँ 5 रुपियाँ
एकैताली 5 रुपियाँ मूल्य बढेपछि भाडा दर समायोजन गर्ने, पेट्रोलियम प्रडक्टको मात्रै मूल्य 5 रुपियाँ एकैपटक बढेपछि बढाउने भन्यो। हामी त्यही अनुसार आफैले बनाएको त्यो निर्णयलाई लागू कहिले होला भनेर सोचे। न 56 सालमा भयो, न 61 सालमा भयो, न 62 सालमा, न 64 सालमा भयो। अहिलेसम्म वास्तवमा त्यो काम भएको छैन, किनभने मैले हिस्ट्री बनाइसकेँ। हाम्रो अर्गनाइजेसनबाट आपत्ति जनाएको छ, विरोध गरेको छ, प्रधानमन्त्रीलाई, मुख्य सचिवलाई, सबैलाई चाहिँ हामीले विरोध पत्र दियौँ। यो भने कार्यान्वयन त घटाउँदा पनि बढाएर लिएको छ। तपाईँले 27 गतेको निर्णयबाट त अब अर्को कुरा मैले यही कुरा ल्याउन लागेको। 4 महिना अगाडि उहाँ आउनुभन्दा अगाडि महानिर्देशकज्यूको अध्यक्षतामा यो मिटिङ भयो, 2 चरणको मिटिङ भयो। त्यो मिटिङमा उपभोक्ता अधिकार कर्मीको तर्फबाट मलाई बोलाएको थियो। मैले थाहा छ भाउ बढाउन लागेको थियो। त्यो समय सान्दर्भिक थिएन 4 महिना अगाडिको कुरा गर्दा, किनभने कोरोनाको कोभिडको कुरा आइसकेको थियो। 3 महिना त कोभिडमै हामी फस्यौँ। यस्तो बेलामा कहाँ यो गर्ने भनेर मैले चाहिँ फोनबाट पनि भनेँ, यो गर्नु हुँदैन। किन गर्नु हुँदैन भने डी साहबलाई म जानकारी पनि गराउन चाहन्छु। अहिले पनि तपाईँले बढाएको भाडा अनुसार पनि काठमाडौँबाट झापाको काकडभित्रसम्म 1300 रुपियाँ हो अहिलेको। उहाँले अहिले बढाएको मूल्य 1340 हो कि कति हो? 1354 छ समथिङ। अनि त्यो बेलामा त झन् उल्टो तलै थियो, 1100 समथिङ थियो। कति लियो भने अहिले पनि लिइरहेछ। तपाईँ नेम्सरले, म नेम्सरलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु, तपाईँ सडकमा जानुहोस्, सवारी यातायातहरूले, सार्वजनिक सवारी यातायातहरूले कसरी भाडा असुल गरिरहेछ, आम उपभोक्तासँग कसरी गोजी चाहिँ रित्याइरहेछ भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु। यहाँबाट झापासम्मको मूल्य कति लिइरहेछ भने 1900 रुपियाँ लिइरहेको थियो त्यो बेलामा, 4 महिना अगाडि। अहिलेको कुरा होइन, 4 महिना अगाडि। अहिले चाहिँ बाजुरासम्मको तपाईँको अहिले चाहिँ तपाईँले बढाएर बाजुराको 2500 रुपियाँ गर्नुभएको छ, 5000 रुपियाँ लिइरहेछ 4 महिना अगाडिको कुरा। अनि हामी कुन दुनियाँमा छौँ? यातायात व्यवस्था विभाग कतातिर छ भनेको? अर्को कुरा जुन बाध्यता बताइराख्नु भएको छ नि डिजी साहबले, सरकारले बाध्यता बनाइरहेको छ। यो सरकारले मेरो अलिकति कुरा सुन्नुहोस्, मलाई अचम्म लाग्छ के नेपालको प्रशासन काम कुरा एकातिर भइरहेछ, व्यवहार एकातिर भइरहेछ, निर्णय अर्कोतिर भइरहेछ। जस्तै अहिलेको निर्णय पनि 27 गते भर्खर निवर्तमान भएको सरकारले 27 गते निर्णय गर्न लगायो कि यो गरौँ। हामीले थाहा छ कि हामी उपभोक्ता अधिकार कर्मीहरूले थाहा छ यातायात व्यवस्था विभागको प्रशासन भनेको नेपाल सरकारद्वारा नै सञ्चालित हुने हो र त्यसको नेतृत्व लिनेले त्यो व्यवसायहरूसँग के टेन्टरमेन्टर गर्छ त्यो त मैले थाहा छैन। हल्ला त व्यापक रूपमा आउँछ, करोडौँमा आउँछ। ए भनेको साँठगाँठ छ, त्यहाँ साँठगाँठ छ, लेनदेन भन्न खोज्नु लेनदेनको। ए अब त्यो यही हो मौका भनेर 27 गते निर्णय गर्न भ्याइहालेछ। अब नेम्सरलाई के चोङ चलेछ, सरकार आएको भोलिपल्टै यो के अरे यो भाउ बढाइदिएछ। अब असर त्यही दिन हो। अब असर कसलाई पर्छ? आम उपभोक्तालाई असर त पर्छ नै। निर्णय अझ म त भन्छु 4 महिना अगाडि नै यो निर्णय हुन लागेको थियो। 4 महिना अगाडि 27 गते निषेधाज्ञा त मजाले खुलिसकेको छैन। खै त निषेधाज्ञा त कुरा त अझ छोडौँ। तपाईँ चाहिँ त्यहाँ कुनै प्रभाव दबावमा परेर यो निर्णय भयो भन्ने तपाईँको पक्कै 27 गतेको निर्णय 27 गतेको निर्णय चाहिँ सबैभन्दा ठुलो नेपालको एकैछिन 27 गतेको निर्णय जस्तो कपाल फुलेको मान्छेहरू प्रभावमा परेर गरेको। उहाँ जस्तो कपाल फुलेको मान्छेहरू समेत यस्तो बोल्ने, यसरी बोल्ने, यसरी समाज निर्माण गर्ने अभियानमा लागेको देख्दा दुःख लाग्छ। तर दुःखका साथ भन्नुहुन्छ छवि कस्तो छ भने नि छविको कुरा चाहिँ यहाँ हुलाको डिजीलाई बोलायो भने यस्तो आरोप लाग्दैन के? होइन, भन्सारकोलाई बोलायो, यातायातकोलाई बोलायो। उहाँले भनेका सबै कुरा मैले एकछिनलाई मान्नु सत्य माने। समस्या त्यो हो त। अहिले समस्या त जनता
निषेधाज्ञाबाट विरोध घरमा तुरिएको छ, निस्किन पाएको छैन, कहाँबाट पैसा ल्याउँछ उसले? पैसा कहाँबाट तिर्छ? जनतालाई अहिले कोभिडको मर्का परेको छ। आजको बहसको विषय यो होइन। उहाँले उठाएको पनि हो। एकछिन उहाँले उठाएको पनि हो विषय साहब। तपाईँले यहाँ पब्लिक मारमा छ, त्यसमाथि मूल्य वृद्धि तपाईँलाई उहाँले दिएको डाटामै भन्दाखेरि काठमाडौँमा 13 रुपियाँ भाडा हुन्छ, 13 रुपियाँ 14 रुपियाँ 47 पैसा हो, अनि भाडा चाहिँ 15 रुपियाँ लिन्छ, 20 रुपियाँ पनि ठटाउँछ। तपाईँले देख्नु भएको छ त्यो चाहिँ चालकले के गर्छ, सहचालकले भने यसरी हात यसो गर्दै हिँड्छ, अर्को नआ, अर्काले मान्छे टिप्ला भनेर समातेर झ्याङ्गल झुङ्गल पारेर पनि लान्छ, सब थोक गर्छ। त्यो सबै चिजको जड के हो त्यसमा हामी खोइ पुग्यो। तपाईँ हजुरलाई त धेरै थाहा छ नि, रत्न पार्कमा हातमा छ्याङ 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 गरेर पनि चाहिँ सहचालक हिँड्थ्यो नि, यही छ। अहिले छ्याङ छ्याङ गर्दैन नि, के भएको थियो भन्दा विषय बरालियो डिजी साहब। विषय बरालियो नो, मेजर विषय त्यही हो। तपाईँको पेमेन्ट मोड्युल पक्नुहोस्, पेमेन्ट मोड्युलमा तपाईँले वैज्ञानिकता नल्याएसम्म उहाँले भनेका समस्या रहिरहन्छ। पेमेन्ट मोड्युललाई पेमेन्ट गरौँ हो, डिजिटल पेमेन्टमा जाने दिशाले एकदम ठिक भन्नुभयो, एकदम राइट। यो बिगारेको कसले भनेको प्रशासनले। यो बिगारेको एकैछिन तपाईँलाई डिजिटल उसमा पेमेन्टमा जाउँ। यसो गरौँ न, यो आजको कार्यक्रमको बहस चाहिँ नि विषय बरालियो कृपया। विषय त यातायात क्षेत्रको बृहत्तर सुधार पक्का हो, तर मूल विषय चाहिँ अब आज जनता निषेधाज्ञामा थुनिए डिजी साहब, तपाईँलाई अनुभूति भएन त्यो जनताको आर्थिक गुजारा? मैले अघि नै पनि भनिसकेँ है तपाईँलाई, एउटा कुरा के छ भन्नु होला भने अघि नै पनि भनिसकेँ, हरेक चिजलाई तपाईँले एउटा सर्टेन पिरियडसम्म त्यसलाई तपाईँले कन्ट्रोल गरेर राख्न सक्नुहुन्छ। त्यसलाई नियन्त्रण भन्नुहोस् अथवा छेकबार भन्नुहोस्, जेसुकै भन्नुहोस्। भनेको यो 78 1 महिना 22 गते रिपोर्ट दिएको, 1 महिना 22 गते। यो अध्ययन गर्नको लागि म चैत्रको चाहिँ 2 गते हाजिर भएको, 7 गते मैले कमिटी गठन गरेको र 22 गते रिपोर्ट दिएको। मन्त्रीज्यूले डिसिजन असारको 27 गते गर्नुभयो। चिठी मलाई 29 गते आयो, मैले 29 गते त्यसलाई सार्वजनिक गरेँ। अब तपाईँले एकछिन तपाईँको क्वेसन के हो, अहिलेको आएर तपाईँले वैशाख कति गते भन्नुभयो? वैशाख 22 गते। 22 गते। त्यस पछाडि पनि मुलुक लकडाउनमा छ, निषेधाज्ञामा गाडी पनि नचलेको अवस्थामा तपाईँहरू भाडा कसरी बढाउँदै हुनुहुन्छ? एउटा कुरा नि, पहिलो कुरा के, तपाईँले गाडी चल्यो भने भाडा लिन पाउनुहुन्छ, बढाएको पनि घटाएको पनि। गाडी नै चलेन भने भाडा लिन पाउनुहुन्न। पहिला यति कुरा बुझ्नुपर्छ। पहिला सडकमा गाडी चलेको छ कि छैन, नर्मल अवस्था हो त यो, अहिले सामान्य अवस्था छ। अब एकछिन सुन्नुहोस् न, तपाईँहरू हामी के गर्दैछौँ भने विशुद्ध एक पाटोलाई हेर्छौँ कि, अनि त्यही 2 पाटो बनाउँ त तपाईँहरू। अब उहाँहरूले के गर्नुहुन्छ, रियाक्टिभ, यो रियाक्टिभनेस चाहिँ रोक्नुपर्छ भन्छु। सबभन्दा पहिला त के भन्दा, तपाईँ त्यहाँ लकडाउन भइसकेपछि लकडाउन खुलाउने कुरा आयो, यातायात खुलाउने विषयमा आयो। म एउटा मिटिङमा म पनि सहभागी भएँ। मैले के भने, यो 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 पब्लिक भेहिकल जति सबै खोल्ने, प्राइभेट भेहिकल जति बन्द गर्ने। लकडाउनमा यो जोर बिजोर गर्ने भन्दाखेरि प्राइभेट भेहिकल बन्द गर्ने। नेपालमा त्यो गर्ने कुरा आयो। त्यसो भने नेपालमा कोही त्यो गर्न हिम्मत गर्छ? गर्दैन। किन भन्दा हामी यस्ता भएका छौँ। अब तपाईँ यातायात व्यवसायहरू भाडा समायोजन सम्बन्धी यति चाहन्छन्, भाडा समायोजन सम्बन्धी तपाईँहरूले निर्णय गर्नुहुन्न भने हामी गाडी सडकमा निकाल्छौँ। मैले यहाँलाई सोधेको चाहिँ डिजी साहब, यातायात व्यवसायीको इन्ट्रेस्ट तपाईँहरूका लागि प्रधान हो कि पब्लिकको? बराबर बराबर, म ओपन भनिदिन्छु। कन्ज्युमर एकछिन, कन्ज्युमर तपाईँले के कुरा पहिला बुझ्नु पर्यो भने, नेपालमा सार्वजनिक यातायातको सेवा प्रदायक निजी क्षेत्र छ। सरकार भएको एउटा पनि खाइसक्यौँ। ट्रली बस जहाँ अहिले हाम्रो अफिस छ र साझा यातायात, कपाल फुलेको उहाँहरूले यसको जवाफ दिनुपर्छ हामी जस्तो यङ जेनेरेसनलाई। अहिले नेपालमा सरकार क्षेत्रबाट सार्वजनिक यातायातमा लगानी छैन। यो नेपाल मात्रै सम्भवतः विश्वमा एउटा यस्तो देश होला जहाँ सार्वजनिक यातायातमा सरकारी लगानी हुँदैन र त्यो लगानी गर्नको निमित्त उहाँहरू जस्तो कपाल फुल्ने मान्छेले कहिल्यै आवाज उठाउनुहुन्न। जब निजी क्षेत्रलाई तपाईँले चाहिँ मार्केटमा ल्याउनुहुन्छ, निजी क्षेत्रको इन्भेस्टमेन्टको सेक्युरिटी गर्ने पनि राज्यको दायित्व हुन्छ।
निजी क्षेत्रको इन्भेस्टमेन्ट त्यत्तिकै आउँदैन। निजी क्षेत्रको इन्भेस्टमेन्टको सेक्युरिटीको पनि राज्यको दायित्व हो। जसरी जनतालाई पाल्नु राज्यको दायित्व हो, त्यसै गरी निजी क्षेत्रको इन्भेस्टमेन्टलाई चाहिँ प्रोटेक्सन गर्नु पनि राज्यको दायित्व हो। यो बेला चाहिँ त्यो सेवाग्राहीहरूलाई पनि सेवा दिने हजुर, म यातायात व्यवसायीको वकालत गर्दै छैन, तर के कुरा हामीले स्वीकार्नु जरुरी छ भने कोभिडले यातायात व्यवसायीलाई पनि मर्का पारेको छ, घरमा बस्नेलाई पनि मर्का पारेको छ, भाडा लिनेलाई पनि पारेको छ, दिनेलाई पनि। त्यही भएर त उहाँहरू जस्तो व्यक्ति तपाईँहरू वकालत गरिदिनुहुन्छ, पैसा लिनुभयो भन्नुहुन्छ कि? त्यही त उहाँहरूलाई यो मलाई अब यसमा संसारमा दुईवटा कुरा मात्रै मान्छु म। मलाई लाइसेन्स लिएर आउँछ कि यो लाइसेन्स के हो, यसो हेर्छु सक्कली कि नक्कली, तपाईँभन्दा बाहेक अरूले जान्दैन। यो सक्कली कि नक्कली भन्ने कुरा लाइसेन्स मसँग भएको लाइसेन्स सक्कली हो कि नक्कली हो भन्ने कुरा मलाई जति अरू कसलाई थाहा हुँदैन। खाएको नखाएको कुरा उहाँहरूलाई जति अरूलाई थाहा हुँदैन। जो त्यसमा इन्भल्भ हुन्छ त्यसलाई थाहा हुन्छ। मलाई त अहिलेसम्म खोइ 4 महिना भयो, 1 पैसा कसैले दिएको छैन। यसमा पनि दिन्छु भने होइन, दिन्छु भनेछन् भने तपाईँको अगाडि आएर बनाउँला। हिस्ट्री हेर्नुहोस् मेरो। अनि यो चाहिँ अनुमानमा तपाईँहरू आरोप लगाउनुहुन्छ? यस्तो छ, प्रमाण त तपाईँले यहीँ अहिले माग्नु पर्यो नि। म दिशाको कुरामा अलि अगाडि बढाउन चाहन्छु। मलाई धेरै पटक कपाल फुलेको भन्नुभयो, वास्तव मैले फुलाएकै हो। यो क्षेत्रमा कपाल फुलाए के हो दिशा? तपाईँले भन्नुभयो निजी क्षेत्रलाई पनि हामी बराबरीको रूपमा हेर्छौँ, कन्ज्युमरको साइडमा राखेर भनेर। एउटा कुरा तपाईँले चाहिँ नेपालको संविधान 2072 चाहिँ अलिकति अध्ययन गर्नु होला। नेपालको संविधान 2072ले धारा 44मा उपभोक्ताको अधिकारलाई अब मौलिक अधिकारको रूपमा राखेको छ। लगानीको सुरक्षा पनि छैन। एकछिन सुन्नुहोस्, एकछिन। लगानीको सुरक्षा मौलिक अधिकारमा छैन। तपाईँलाई म भन्छु, जुन कुरा 32वटा मौलिक अधिकार मध्येको एउटा मौलिक अधिकारको रूपमा राखिएको यसलाई हामीले प्रायोरिटी बेसमा राख्नुपर्दछ सबैभन्दा पहिले। किनभने तपाईँलाई यो किन पनि मैले यो कुरा गरिरहेँ भने तपाईँ आफै भन्नुहोस्, गएको सालको कुरा हामीले साह्रै विरोध पनि गरेँ। यातायात सार्वजनिक यातायात खोल्नु पर्यो भनेर कराई गरेपछि नेपाल सरकारले सार्वजनिक यातायात खोल्यो। अहिले पनि त्यही, यो वर्ष पनि त्यही भएको छ। तपाईँ आफै हेर्न जानु होला, अहिले हेर्न जानु होला, माइक्रो बसमा तपाईँको जम्मू आइएसमा कतिजना अट्छ? 17 जना बस्या। 17 जना, प्यासेन्जर समेत 18 जना, ड्राइभिङ समेत। सिट 10 सिट हो, 14 सिट हो, स्वीकृत पार्क। त्यहाँ तपाईँको 28-29 जना भन्दा बढी समस्या उयो। हेर्नुहोस् है, त्यो यातायात व्यवसायीले नेपाल सरकारले डिजी जस्तो चाहिँ एउटा चाहिँ मान्छेले मैले व्यवसायलाई पनि हक हित पनि हेर्नुपर्छ भनिराखेको मान्छेको इज्जतै जाने गरी त्यो यातायात व्यवसायीले सरकारको नियम उल्लङ्घन गर्न पाइन्छ? एउटा कुरा स्वास्थ्य, एकछिन सर, स्वास्थ्य मापदण्ड अपनाऊ। तिम्रो चलाउ त चलाउ, ल ठिक छ, तिमीलाई मर्का परेको छ, तिम्रो गाडी डुबेको छ, खिया लाएको छ, तिम्रो ब्याज तिर्न सकेन, हामीले मान्यो भने हामीले पनि मानेका छौँ। डी साहब, यो सरकारले मात्र मानेको होइन, हामी उपभोक्ताले पनि मानेको छौँ। तर आम उपभोक्ता, सवारी उपभोक्ताको जुन सदाशयतालाई उहाँहरूले गलत ढङ्गले उहाँले चाहिँ भुक्तानी लिइराख्नु भएको छ, उहाँले खेलवाड गरिराख्नु भएको छ, त्यसलाई हामी चाहिँ सहज रूपमा हेर्न सकिन्छ। एकछिन, एउटा कुरा मैले सरलाई त गाली गरिरहेको होइन, यातायात व्यवसायहरूले नेपाल सरकारको सदाशयतालाई गलत ढङ्गले लिएर आफ्नो स्वार्थपूर्ति गर्दै आम नागरिकको, सवारी उपभोक्ताहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने अनि गोजिने रित्याउने काम जुन किसिमले गरिरहेछ, बढी पैसा लिएर, त्यो चाहिँ अत्यन्त गलत हो, गर्न पाइँदैन, अपराध हो। सही कुरा मैले अघि पनि भने। अहिले भर्खर के कुरा, मैले अहिले भर्खर यहाँ आउँदै मैले अलिकति इन्फर्मेसन पनि लिएर आएँ। सरले भन्नुहोला काठमाडौँबाट धादिङसम्मको, खानखोलासम्मको पैसा कति होला? सरले नै भन्नुहोला, मसँग छ। अहिले मैले तिरेको कति हो हिजोको भनेर मैले भन्दाखेरि हिजो बढिसकेपछिको कुरा, जम्मा जम्मी अस्तिसम्म बढी मूल्य लिएर 150 मात्र पनि लिने ठाउँमा 180 लिइरहेको थियो, बढी नै लिइरहेको थियो। हिजो 21,240 रुपियाँ लियो। आजको बहसको विषय यो हो र भने हेर्नुहोस् है, 240 रुपियाँ लियो।
धादिङ काठमाडौँको तपाईँको कहाँबाट भने उसबाट अनि मूल्य वृद्धिको विषय कलङ्कीबाट यो भनेको सुन्नुहोस् मैले यति मात्र कुरा गर्न चाहेँ नेम सर मैले महानिर्देशक चाहिँ मैले यति मात्र कुरा गरेँ तपाईँहरूले भाडा समायोजन गर्नु वैज्ञानिक हो हाम्रो आवश्यकता हो यो मूल्य समायोजन आवश्यकता हो म पनि मान्छु आवश्यकता हो यो समय सन्दर्भ मिलेन भन्ने कुरामा मैले अघि नै भनिसकेँ किनभने सरकार आएको 2 दिनमै सरकारलाई अप्ठ्यारो पार्ने काम किन गरे होला मैले भनेको छु एउटा कुरा अर्को कुरा यातायात व्यवसायीहरूले जब सरकारकोलाई अप्ठ्यारै पर्ने गरे यातायात व्यवस्था विभागले भाडा समायोजन गरेर ल तिमीहरूको लागि हितको लागि तिमीहरूको लागि राहत दिएँ भनेर गरेको ठाउँमा अत्याचार गर्ने पाइन्न त्यो त पाइँदैन नि होइन सर त्यो कारणले त्यस्ता चाहिँ यातायात व्यवसायलाई हामीले कारवाही गर्ने कि नगर्ने गर्नुपर्छ मेरो भनाइ यो हो एकदम कारवाही गर्नुपर्छ खोइ हो त्यसो भए आज तपाईँले दुईवटा कुरा ल्याउनु पऱ्यो एउटा यो बहसको विषय यो त मैले कपाल फुलेको त्यत्तिकै भने होइन तपाईँ हामीले जन्मिएर हामीले गाडी चढ्न सुरु गर्ने बेलामा पनि जसरी सार्वजनिक यातायात चलेको थियो आज पनि त्यसै गरी चलिरहेछ सुदान ठाउँमा त तपाईँहरू हो नि त बल्ल आयो नि त 4 महिना भयो नि त तपाईँ जस्ता कपाल फुलेकाहरू नै त्यहाँ विगतमा मेजर कुरा के हो भने प्रणाली सिस्टम उहाँले भनेको सबै कुरा सही हो भनेपछि विगतका डिजीहरू काबिल थिएनन् ठगी अनियमितता यात्रुमाथिको दुर्व्यवहार सार्वजनिक यातायातका तपाईँ हामी सबैले भनेका सुनेका कतिपय भएका कुरा हुन् यी कुराको किन समाधान भइरहेको छैन भन्दा त्यो अव्यवस्थापनमा उहाँहरूको खुब राम्रो रोजगारी चलेको छ उहाँहरूको रोजगारी चल्यो एकदम किनभने कराउन पाइएको छ सिस्टम बन्यो भनेदेखि त उहाँहरूको बिजनेस हुँदैन तपाईँ कुनै पनि सार्वजनिक यातायातमा सिटभन्दा बढी मान्छे किन चढ्छ किन चढाइन्छ त्यसमा कहिले अध्ययन गर्नुभएको छ उहाँहरूले किन सिटभन्दा बढी मान्छे यातायातमा चढ्छ किन चढाइन्छ किनभने यातायातमा भाडा अथवा यातायातको सञ्चालन मालिक र ड्राइभरको बिचमा ठेक्कामा चल्छ एक दिनमा तैँले मलाई कति मान्छे चढाउँछस् कसरी लुट्छस् मलाई मतलब छैन 2500 रुपियाँ साझा ल्याउनुपर्छ त्यो शर्तमा ड्राइभर र खलासीले गाडी सहचालकले गाडी लिन्छ अनि गाडी त्यो अव्यवस्थापनबाट दौडिन्छ त्यसलाई नियन्त्रण गर्ने तर्फ उहाँहरूले कहिल्यै रिसर्च गर्नुभयो सोच्नुभयो तपाईँहरू थाहा पाइ त्यो छोडिदिने त्यसो भए मैले छोडेको छैन यो वर्ष मैले ल्याएको कार्यक्रम सञ्चालन गर्न पाएँ भने आगामी वर्ष त म भन्दिनँ यो फुल फ्लेज भइसकेपछि तपाईँले कुनै पनि सवारी साधनमा सिटभन्दा 2 जना 3 जना भन्दा बढी मान्छे उभिएको देख्नुहुन्न मान्छे चढ्दैन एउटा सरले ड्राइभरले चढाउँदैन दिदी साहब सरले आफैले भन्नुभयो कि यसरी चाहिँ सवारी धनी र सवारी चालकको बिचमा चाहिँ सम्झौता हुन्छ पक्कै पनि हो हामीले भनेको अब सरले चाहिँ मलाई भन्नुभयो कपाल फेरि तपाईँले के हेरेर बस्या तपाईँहरूको चाहिँ पेसै यही भएको छ भनेर भन्नुभयो एकदम तपाईँले एउटा कुरा सत्य के बोल्नुभयो भने हाम्रो पेसा चल्यो चल्यो त थाहा छैन तर म एउटा कुरा थाहा पाएको कुरा के छ भने तपाईँले पनि थाहा पाउनु भएको रहेछ यातायात व्यवस्था विभागको महानिर्देशकले थाहा पाएपछि म खुसी भएँ आज थाहा रहेछ किनभने हामीले थाहा त लिखितमै दिएको यहाँ मसँगै छ म तपाईँलाई जान लेखेर यो पढेर सुनाउन सक्छु मैले ल्याएको छु कि बढी सिट क्षमताभन्दा बढी सिटमा चाहिँ पेसेन्जर राख्यो त्यो पनि गएको सालको कोभिडको बेलामा पनि भने अनि अर्कोतिर कुरा म तपाईँहरूलाई चाहिँ भन्छु तपाईँ अब दिसाबलाई अहिले नि हामीले के पनि उजुरी दियौँ भने माइक्रो बसहरूमा जुन सिटको क्यापेसिटी छ पेसेन्जरको क्यापेसिटी त्योभन्दा बढी चाहिँ जस्तो चाहिँ तपाईँ हेर्नुहोस् जम्बो ह्यासमा हेर्नुहोस् माइक्रो अर्को चाहिँ सानोमा हेर्नुहोस् त्यो भित्तामा एउटा चाहिँ हुनै नभएको एउटा चाहिँ सिट एउटा बेन्च चाहिँ राखी छाडाउँछ त्यो राख्न पाइन्छ अनि इन्जिनको माथि नै सिट राख्छ त्यो राख्न पाइन्छ राखी छाडेको छ त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर हामी लिखितमा दिएँ सर सुन्नुहोस् है अब सर एकदम अहिले चाहिँ जागरुक रूपमा आउनु भएको छ मलाई खुसी लागेको छ अहिले आउनुभयो भनेर सरले
होइन। यातायात व्यवस्था विभागको महानिर्देशक पहिलो नम्बर कुरा के अविच्छिन्न भने उत्तराधिकारी हो, हो। अविच्छिन्न उत्तराधिकारी। मेजर कुरा के पार्टीको हो, अर्थ छ। उहाँले के ठान्नुहुन्छ यो देशमा भने? दिशाले एउटा कुरा तपाईँ गर्नु हामी ती कुराहरू त्यो अनियमित बनाएका त्यो गेम तपाईँलाई सकिहाल्न चाहे मैले तपाईँ हाम्रो हो यो प्रवृत्ति कहिले सुध्रिने भने मान्छे तपाईँले भने जस्तो त्यहाँ सिट नराख भन्न मान्दैन। मान्छे यस्तो जनावर हो जसलाई प्रकृतिले नियन्त्रण गर्न सकेको छैन। मान्छेलाई रोक्नको निमित्त दुईटा उपाय हुन्छ। एउटा मेरो कुरा सुन्नुहोस्, एउटा तपाईँले भने जस्तो दण्ड सजाय हो, राज्यले त्यसको लागि गर्नुपर्ने खर्च अनुसारको तपाईँले हरेक गाडीमा एक एकवटा ट्राफिक पुलिस राख्नुपर्छ। तर त्यसलाई नियन्त्रण गर्ने अर्को विधि अपनाउनुतर्फ किन नगयो भने त्यो कसले त पब्लिकले गर्ने कि तपाईँहरूले? अब हामी गर्छौँ। हो त्यही त यो हामीले खोजेको यही हो। हामीले खोजेको यही हो। अहिले चाहिँ तपाईँले मैले अहिले मेरो अफिसमा आउनुहोस्, यो वर्षको मेरो नीति तथा कार्यक्रम हेर्नुहोस्, यातायात व्यवस्थामा मैले गर्न पाउँछु कि पाउँदैन थाहा छैन, पाइनँ भने तपाईँको अगाडि आएर भनौँला। उहाँले भनेका सबै अव्यवस्थालाई त म त सहज स्वीकार्छु नि। यो चाहिँ आइएससी पढ्न आउने बेलामा 200 रुपियाँ गोजीमा चाहिँ हालेर आएको आमाले दिएको, गाडीबाट चढ्दाखेरि पकेट मार्छ भनेर पर्स निकालेर झोलामा राखेर चाहिँ यसो गरेर बसेको, भित्र झोला यता लाने बेलामा चाहिँ निकालेर 200 वटा सबै निकालेर पर्स मात्रै खाली राख्दैछ। हाम्रो गाडी हाम्रो यातायात सेवामा अव्यवस्थापन छैन भन्ने कुरा त म मान्दैन छ नि। किन नगर्या? अभियसली किन नगर्या हो, त्यसको सजाय हामीले यसरी पाउँछौँ नि त। जे निर्णय गरे पनि हामी आलोचित छौँ। तपाईँ अहिले चाहिँ सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने भन्ने बित्तिकै नाक खुम्चिन्छ। मलाई सरले त्यहाँ यातायात व्यवस्था विभागमा आउने भन्ने बित्तिकै भनेर लाउनुहुन्छ, यत्रो सार्वजनिक ओपन फोरममा भन्नुहुन्छ। यही हो नि हामीले पाउने सजाय त, पाइरहेछ नि, त्यो सजाय पाइरहेछ। तर त्यसबाट मुक्ति पाउनको निमित्त हामीले केही गर्नुपर्छ। त्यो भने के भने तपाईँले भाडा क्यासलेस बनाउनुपर्छ। भिडभाड बन्द, त्यो ड्राइभरले हाल्दैन, सिटभन्दा बाहिर मान्छे हाल्दैन फाइदा छैन। किन हाल्दैन? साउलास फाइदा गर्नलाई किन दौडिने गर्दैन, सिट त्यसो पनि राख्दैन। त्यो कार्यान्वयन भइहाल्छ। अब सुरु गर्नु। त्यसको लागि यो वर्ष स्टडी हुन्छ। त्यसको लागि धेरै निजी क्षेत्रबाट प्रयास पनि भयो। त्यो किन नभएको मैले उहाँलाई भनिदिइसकेँ। धेरै कम्पनीहरूले कार्ड राख्न थाले, त्यो किन नभएको उनीहरूलाई मैले बुझाइसकेँ। यो भएपछि मात्रै हुन्छ भन्ने कुरा उनीहरू बुझिसके। त्यो एउटा। अर्को कुरा अनुगमनको उहाँले भनेको एकदम सही हो के। अनुगमन कुरा आइहाल्यो। यी सहजीकरण गरौँ। अहिले 20 देखि 28% भाडा बढो। बागमती प्रदेशबाट प्रदेश नम्बर 2 पुग्दाखेरि त्यो भाडा लागू भयो होइन? हो। कि बागमतीबाट 1 पुग्दा पनि लागू भयो? अब मानौँ काठमाडौँबाट चितवनकै पुगो, बढेको भाडा लाग्छ कि पुरानै लाग्छ? लाग्दैन। हामीले गरेको डिसिजन लागू हुँदैन। यो कसरी वैज्ञानिक भयो? अब हामीले गरेको डिसिजन लागू, त्यसको लागि कसरी वैज्ञानिक भयो? अनि त्यसको लागि प्रदेश सरकारले डिसिजन गर्नुपर्छ। यो कानुनी कुरा हो। हजुरले भनेको वैज्ञानिक अवैज्ञानिक होइन, यो चाहिँ हामीले अपनाएको व्यवस्थाको परिणाम हो। तपाईँ काठमाडौँमा अहिले ट्याक्सीको मलाई कति दबाब छ, तर ट्याक्सीको बारेमा पनि बोल्न मिल्दैन सङ्घीय सरकारले। त्यो स्थानीय सरकारले मात्रै बोल्न पाइन्छ हाम्रो संविधान अनुसार। महानगरले बोल्ने भयो? महानगरले मात्रै बोल्न पाइन्छ। अनि तपाईँको ट्याक्सी दर्ता गरेर महानगरमा मात्रै बस्छ, ललितपुर जाँदैन? यो अर्को बहसको विषय छ, त्यतातिर नजाउँ। मेजर कुरा के हो भने प्रणाली बसाउने। मैले त्यही त तपाईँले भन्नुभयो काठमाडौँबाट चितवन पुग्दा साबिककै भाडा दर लागू हुने भयो, नयाँ लागू हुँदैन बढेको अहिलेसम्म। त्यही त यो निर्णय लागू हुँदैन, यो निर्णय लागू भएन। अर्थात् कसैले 300 तिर्थ्यो भने 300 भन्दा बढी तिर्नु परेन। तिर्नु हुँदैन, परेन कि हुँदैन? तिर्नु हुँदैन, तिर्नु पर्दैन। दिशा तिरो भने तिरेको सप्रमाण आयो भने मैले कारबाही गर्छु। होइन, तिरेको सप्रमाण आयो भने अब आफैले खोज्दै जाने हो भने यातायात व्यवस्था विभागको अहिले दरबन्दी सङ्ख्या कति थाहा छ तपाईँलाई? त्यो त सरकारको प्रब्लम हो। म अलिकति तपाईँलाई अलिकति म फेरि पनि सुझाव दिन चाहन्छु। यिनीहरू सरले चाहिँ भन्नुभयो मूल्य अब चाहिँ सङ्घात्मक प्रणालीमा यो स्थानीय सरकारले मूल्य लिनुपर्छ। यो मूल्य चाहिँ स्थानीय सरकार र प्रदेश सरकार लागू हुँदैन तपाईँले भन्नु। तर मैले भनेको कुरा त यिनीहरू बिग्रिएको छ कि सङ्घीय सरकारले लागू गर्यो, त्यो कहाँको लागि मात्रै सङ्घीय तहमा मात्रै लागू हो। अर्को प्रदेश जाने, एक प्रदेशबाट अर्को प्रदेशमा जाने अथवा पूर्व मेचीदेखि पछि महाकालसम्म जानलाई मात्रै यो लागू भयो। एकदम तपाईँले ठिक भन्नुभयो। मैले पनि त्यही कुरा गरेँ कि अहिले ठिक उल्टो काम भइसक्यो। अहिले व्यवहारमा के हुन्छ भने स्थानीय तहले पनि त्यही स्थानीय तहकोमा पनि त्यो गाडीवालाहरूले स्थानीय तहको सरकारले होइन, प्रदेश सरकारले होइन, गाडीवालाहरूले भाउ बढाइसकेको छ।
जबकि यो कुराको जवाबदेहिता कसले दिने? भाउ बढाइसकेको छ। भाउ त बढो भनेको छ, भुले बढो भनिसकेका छन् एकदम, उनीहरूले। एकदम। बढेको भाडा लिन थालिसके। ती सबैलाई कारवाही गरेर सक्नुहुन्छ? होइन, कारवाही गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ। सकिन्छ, सकिँदैन। राज्यले चाह्यो भने कारवाही गर्न सक्छ। यो तपाईँले नचाहेको भन्नु होला, नपाएको भन्छु म। चाहेको र नपाएकोमा फरक हुन्छ। किन? हो, जस्तै उहाँले भने जस्तै अहिले तपाईँलाई अघि भर्खर तपाईँले पनि चाहिँ गर्नुभएको थियो कुरा कि हाम्रो अधिकारमाथि पनि हस्तक्षेप भयो भन्ने। अहिले तपाईँ माइक्रो बसमा त्यतिजना मान्छे किन हालेर हिँडिस् भनेर हेर्ने अधिकारै छैन यातायात व्यवस्था विभागलाई। मेरो अफिस अगाडिमा चाहिँ जथाभावी गरेर हिँडे पनि त्यो लोकल बसलाई मैले केही छुन सक्दिनँ। भोलि त्यसले तपाईँको मलाई सोध्ने को तपाईँ भनिदियो भने म त कोही पनि होइन, म यातायातको डिजी हो। अनि तपाईँको कार्यक्षेत्र कहाँ हो भनेर आयो, संविधान पढाएको छ भने अघि उहाँले भने जस्तै भनिदियो भने के गर्ने? ओ सर, अघि न सरलाई चाहिँ आरोप लाग्यो जस्तो भयो। मैले यही कुरा गरिरहेको त्यसैले 27 गते प्रणाली मेजर कुरा भनेको प्रणाली हो। हामी विदेशका कुरा गर्छौँ, फलान ठाउँ यस्तो, तिलान ठाउँ यस्तो भनेर भन्छौँ, त्यो सबै प्रणालीले हो। यो मान्छे भने यस्तो जात हो जसलाई प्रणालीले रोक्नुपर्छ। र यो 21st सेन्चुरीमा चाहिँ अब मान्छेलाई फाइनान्सियल कन्ट्रोलभन्दा बाहेक अरू केही उपाय नै रहन्छ। तपाईँ पैसोमा लगाइदिनुहोस्। यहाँ त ट्राफिक पुलिसले चिठी बजायो भने ट्राफिकलाई मुक्का दिन्छ यहाँ। त्यस्तो भइसक्यो अराजक। त्यस्तो ठाउँमा थाहा नै नपाइकन त्यसलाई 5,000 रुपियाँ जरिवाना लगाइदिनुहोस्, भोलिपल्टदेखि त्यसले चुँ पनि गर्दैन। इन्डिभिजुअल सारा विकसित देशको यही सूत्र हो। अब नियमनको पाटो म तपाईँलाई सोध्दैछु। एउटा निर्णय भइसक्यो, यसबाट रियाक्सन सुरु भइसक्यो। यसबाट यो नियमनको पाटो एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनले हामीले यो टाँसेको सूचना भन्दा 1 रुपियाँ बढी भाडा लिएको, सार्वजनिक रूपमा भन्दैछु, 1 रुपियाँ बढी भाडा लिएको सप्रमाण आउनुहोस्, त्यसको कानुन अनुसार हुने हदैसम्मको सजाय गर्ने, गरिन भने यहाँनिर अलिकति अब यहाँ एकैछिन होइन तपाईँ यहाँ उहाँले सुन्नुहोस्, म तपाईँको ठाउँमा आइहाल्छु। उहाँलाई यति बेलै सोध्नुपर्छ। होइन, तपाईँ सुन्नु होला, मेरो पनि एक उहाँलाई यही नै उहाँले सप्रमाणसहित आउनुहोस् भनेर उपभोक्तालाई भन्नुभयो। नो सर, यो नगर्नु होला। उपभोक्ता किनभने सवारी उपभोक्ताहरूलाई तपाईँले त्यो भन्नुभयो भने सप्रमाण त कहिले पनि हुँदैन। जो चिटिङ गरिरहेछ, जुन चाहिँ अहिलेसम्म तपाईँ भन्नुहोस् त, तपाईँलाई अघि डिजिटलाइज गर्ने भन्नुभयो, डिजिटल भनेको छ, एकदम राम्रो काम हो। उहाँलाई यो कुरा भन्नै पर्ने कि अहिले तपाईँ यति मात्र काम गर्नुहोस्, त्यसलाई सप्रमाण भन्ने तपाईँ आधार तयार गर्नको लागि आजको मिटिङमा तपाईँ एउटा कुरा गर्नुहोस्। पहिले म 21 सालको कुरा, 2021 सालमा 5 पैसामा तपाईँको मङ्गल बजारदेखि मेरो घर पाटन, मङ्गल बजारदेखि रानी पोखरीसम्म आउँदाखेरि 5 पैसा लिन्थ्यो। यसो हाट भएको 5 पैसा लिन्थ्यो। अनि टिकट सट्ट काटिदिन्थ्यो टिकट, है सर। अहिले साझाले जस्तै हो, अनिवार्य रूपमा टिकट काट्ने व्यवस्था भोलिदेखि गर्नुहोस्। सुन्नुहोस्, कोही गरेको किन हो, यही त समस्या। अब तपाईँ टिकट काट्ने भन्नुहुन्छ, मैले मेरो अफिसमा बसेर अन्तर प्रदेश यातायातमा मेरो अफिसमा बसेर को प्यासेन्जरले कति नम्बरको सिटमा बसेको छ समेत हेर्न मिल्ने सिस्टम छ। अब विषय नि होइन, त्यो भारतीय वैज्ञानिक अहिलेसम्म टिकट काट्ने व्यवस्था गरेकै छैन यातायात व्यवसायीहरूले। व्यवसायीले नगरे होइन, व्यवसायले गरेको छ। लामो दूरीमा व्यवसायले नगरेको होइन, लामो होइन, छोटो दूरीको कुरा गरिरहेको। उहाँ छोटो दूरीको कुरा गर्दै हुनुहुन्छ। छोटो दूरीमा त सम्भव हुँदैन। मैले होइन, थियो त पहिले थियो, अब सम्भव हुँदैन। होइन, गर्नुपर्छ सर, गर्नै पर्छ। कागजको टिकट काट्ने कुरा अब सम्भव छैन। होइन, तपाईँले त्यो अघि भन्नुभयो नि, धेरै पुरानो भइसक्यो। डिजिटलाइज अध्ययन गर्दै होइन, डिजिटलाइज गर्ने भन्नुभयो नि, हो त्यो गरिहाल्नुहोस् बरु। हुने चिज होइन त्यो, त्यसको लागि त टाइम चाहिन्छ। अब यहाँ प्रश्न होला, 13वटा इन्डिकेटरलाई आधार मानेर तपाईँहरूले भाडा समायोजन गर्नुभयो। हजुर, काठमाडौँबाट चितवन जाँदा पनि त ती 13वटा इन्डिकेटर प्रभावित त हुन्छन्। यसलाई यसरी बुझ्नुपर्छ है सर। यो चाहिँ के हो भने, अब यातायात व्यवसायको पर्सपेक्टिभबाट मेरो तपाईँलाई प्रश्न हो के यो? मैले बुझेँ, तपाईँले भन्न खोजेको मैले बुझिसकेँ। कि त्यहाँ चाहिँ उनीहरूको त खर्च हुन्न? होइन, यो 13वटा भन्दा थप पनि राख्न पाउँछ प्रदेशले। ए, यो 13वटा भन्दा थप इन्डिकेटर पनि राख्न भनेको पाउँछ। तपाईँहरूले हामीले बाटो खोलिदिउँ, अब तिमीहरूले भाडा समायोजन गर्दा हुन्छ भनेर प्रदेशलाई सूचना दिए हो। यो एक हिसाबले तपाईँले भन्दाखेरि अप्रत्यक्ष त्यस्तै हो। यो देशमा प्रचलन नै त्यही छ, माथि जे गर्यो तल त्यही गर्ने चलन छ। हो, तपाईँ अहिले हाम्रो चाहिँ कार्यान्वयनको अवस्था हेर्नुहोस् न, माथि जुन जुन चिज छ त्यो तल पनि अब गाउँपालिकासम्म गइसक्यो।
सल्लाहकार राख्नेसम्म पुगिसक्यो। त्यसैले यसले भोलि उहाँहरूले पनि फलो गर्ने करिब करिब यही नै हो, ओपन सिक्रेट। किन लुकाउनु, यही नै हो। तर कानुन त उहाँहरूलाई यसमा रिभ्यू गर्ने अधिकार छ। उहाँहरूले रिभ्यू गरेर उहाँहरूले हामीमा सँगै सरकारले चाहिँ गरेको यो चिज मेरो प्रदेशभरि लागू हुँदैन भन्न पाउनुहुन्छ नि मजासँग। हामी उहाँको प्रदेशभित्र लागू गर्ने भनेकै छैन। तर एउटा प्रदेशबाट अर्को प्रदेशको सीमासम्म पुगेका सवारी साधन प्रदेश र तिनका काट्छ भने- चालक, मैले तपाईँलाई सोध्दैछु, र तिनका चालकलाई जो पार गरेर जान्छ, कुनै एउटा यात्रु काठमाडौँबाट, मैले फेरि उदाहरण दिएँ चितवनकै एकछिन यसमा यसरी बुझ्नुपर्छ। अथवा सरलाई तपाईँलाई म सीमामा सजिलो भाषाबाट भनिदिन्छु। कि होइन, म तपाईँलाई उदाहरणसहित दिँदैछु। कुन नैतिकता बाँकी रहन्छ, तिमीहरूलाई कारवाही गर्छौँ यसको चाहिँ भाडा लियो भनेर। यस्तो हुन्छ, त्यो गाडीले तपाईँ हामीले भने जस्तो सुरु जाने होइन, रुट पर्मिट लिया हुन्छ। कहाँदेखि कहाँसम्म जाने भन्ने यो लिस्ट छ नि, यो सबै लिस्ट रुट पर्मिट हो। यो रुट पर्मिटको कुरा गर्दैछु मैले। यो रुट पर्मिट लिएको मान्छेले, खास भन्नुहुन्छ भने रुट पर्मिट लिएको मान्छेले यो बिचबिचमा मान्छे हाल्नै पाइँदैन। त्यो त नियम आदर्शको कुरा भयो। हो, बिचबिचमा त मान्छे हाल्नै पाइँदैन, त्यो त आदर्शको कुरा भयो। त्यसैले तपाईँले भनेको क्वेसन चाहिँ कानुन त काठमाडौँबाट मान्छे अर्को प्रदेशको मात्रै, यदि अन्तर प्रदेश यात्रा गर्दैछ भने अन्तर प्रदेश मात्रै गाडी चलाएका छन् भनेर प्रमाणित गर्न यो निर्णयको लागि त्यही प्रयोजन हो। यो निर्णय त्यो प्रयोजनको लागि भएको हो। जसले 2वटा प्रदेश नाग्ने गरेर पर्मिट लिएको छ त्यो गाडीको लागि लागू हुने चिज हो यो। त्यसो भए त्यो अन्तर प्रदेश चल्ने सवारी साधनमा उपभोक्ताले चढ्नु भएन। त्यो चाहिँ उपभोक्ताको आफ्नो अधिकारको कुरा हो। यसले त त्यो डिस्क्रिमिनेसन गर्यो नि। होइन, त्यो त तपाईँको पर्मिटै त्यसरी दिइन्छ क्या। पर्मिट दिँदाखेरि नै म त्यो कोसीपारी जान्न भनेर लिया हुन्छ। कोसीपारी जान्न भने गाडी कोसीपारी किन जाने? उसले यात्रु त कोसीबारीको मात्रै त चढाउन्न नि, कोसीपारीको मात्रै चढाउनुपर्छ। नियममा त त्यो हो, नियममा त त्यो हो। तर यो लागू छ आजको दिनसम्म छैन। प्रश्न मेरो त्यो हो नि। किनभने उहाँले भने जस्तै उपभोक्ता यो देशमा सबैभन्दा ठुलो कोरे, यो देशमा कुनै पनि राज्यमा सबैभन्दा ठुलो को? पिपुल नजागिकन नबिउजिकन त के पनि हुनु। यो विश्वमा कहीँ पनि भएको छैन। पिपुल जागरुक हुनु पर्यो। तपाईँ कहाँ जाने? म त इटहरी जाने, त्यो गाडीमा नचढ्ने। भरतपुर जाने मान्छे इटहरी गाडी जाने गाडीमा किन चढ्ने? भरतपुर जाने गाडी छ त त्यहीँ चढे भइगयो नि। इटहरी जाने गाडीमा किन चढ्ने? त्यो चाँडो जान्छ नि, उसो भए बढी तिर्ने। अब यहाँबाट तपाईँ डिफेक्ट खोज्ने हो भने त धेरै निस्किने भयो। अन्तर प्रदेश एउटा प्रदेशभरि मानव सीमामा पुग्नेमा एउटा चढ्ने भयो मान्छे, त्यहाँबाट फेरि अर्कोमा उसले त बढेको भाडै नतिर्नुपर्ने भयो। त्यो पनि त हुन सक्ने भयो। हुनसक्छ। यो व्यवस्थामा स्वाभाविक भाडामा जान सक्ने भयो। एकदम उपभोक्ता जागरुकता त्यसरी पनि त ल्याउन सक्यो। सकिन्छ। यो वकालत गर्दा भयो नि त तपाईँहरूले। होइन बढेको भाडा मात्रै जानु। सुन्नुहोस् न, त्यो त सिम्पल के बढी मान्छे राखे भन्नुहुन्छ। तपाईँ हाम्रो प्रवृत्ति के छ भने नि आफूभित्र नचढेर चाहिँ ठेलमठेल गरेर चढ्ने, भित्र पुगिसकेपछि चाहिँ होइन अर्को गाडी पनि आउँछ नि त्यसमा चढे पनि हुन्छ नि, कति भिड गरे भनेर आफै भन्ने। नेम सर, हजुरले भन्नुभएको कुरामा म सहमत छु। हाम्रो प्रवृत्ति, तपाईँले अघि सिस्टमको प्रवृत्ति पनि कुरा छ। सुन्नुहोस्, अब यहाँ कस्तो छ भने अहिलेकै जस्तो अब बाहिर एकछिन जाउँ, तपाईँको भेहिकलको जुन फेसिलिटी सवारी उपभोक्ताहरूलाई जुन किसिमले हुनुपर्ने हो त्यो हुँदैन। छैन। पहिलो कुरा हामीले धेरै पटक भन्यो, ट्याक्सीकै कुरा हामीले धेरै पटक भन्यो। तपाईँभन्दा अर्को महानिर्देशकको पालामा, नामै भन्दाको कुमार दाहालको पालामा हामीले धेरै दबाब दियौँ कि ट्याक्सीको भाउ के अरे सङ्ख्या बढाउनु पर्यो। ट्याक्सीमा तपाईँको सिन्डिकेट बढी भयो भनेर हामीले भन्यौँ र उहाँले चाहिँ प्रिपेयर गर्नुभयो, गरियो पनि 10,000 चाहिँ उहाँले बढाउनु भयो। बा 1बाट बा 1 जबाट बा 2 जसम्म ल्याउने उहाँले गर्नुभयो, कोसिस गर्नुभयो, गर्यो पनि। तर त्यसमा पनि धेरै लफडाहरू भयो। मैले उहाँको प्रशंसा गरेको अथवा यो मैले प्रविधिको कुरा गर्न लागेको छु। अघिकै कुरा हाम्रो प्रविधि कन्ज्युमरहरूको प्रविधि के छ भने एउटा त ल्याक अफ तपाईँको छ भेहिकल्स, अर्को कुरा के छ भने समयको पाबन्दी। बेलुका भइसकेको छ 7 बजे, तपाईँ कल्पना गर्नुहोस् 7 बजेभन्दा पछि त भेहिकल पाउँदैन। अनि त्यसमा चाहिँ एउटा महिला भइरहेको छ। हामीले इमेजिङ गर्नुहोस् तपाईँ है। अनि त्यसमा चाहिँ तपाईँको 12 सिटको क्षमतामा 13 नबन्नु भनेर भनिरहने के अरे आफू चाहिँ हिँडेर जानुपर्ने भयो, धेरै टाढा होला बाँसबारी पुग्नुपर्ने हुन्छ रतन पार्कबाट। त्यो भनेको हिँडेर साध्य हुँदैन।
अब गर्नु पर्यो के त्यही तेरबाट चौडै हुन जानु पर्यो त्यो बाध्यता हामीमा छ तपाईँले अघि एकतालले उच्चारण गर्नुभयो सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म कुनै बेला ट्रली बस चल्थ्यो 1 रुपियाँ गाडीबाट नचल्नुन्जेल 1 रुपियाँबाट जति गइरहे पनि त्यो गाडीबाट झर्न पाइँदैन जति घुमे पनि पाउने दिनभर घुमे पनि त्यही 1 रुपियाँले पुग्थ्यो कुनै जमानाको कुरा त्यो चढ्दाखेरि मैले पनि एउटा ठुलो चाहिँ गर्व महसुस गरेको व्यक्ति म पनि एकदमै आनन्द आउने आवाज केही छैन हरियो दायाँ बायाँ चाहिँ लहरे पिपलको रुखहरू थिए त्यो अवस्थामा चढेको मान्छे त्यहाँ चाहिँ कोही हुँदैन थियो ठ्याक्क मान्छे राख्थ्यो अनि अर्को कुरा साझा यातायात पनि चढेको मान्छे 2032 सालमा मैले डाक बसबाट वीरगञ्ज जाँदाखेरि कति आनन्द आउँथ्यो भने 2 जना बस्ने सिटमा 2 जनै मात्रै हुन्थ्यो 3 जना हुनै थियो र सिट बनेको त बिचमा कुनै पनि मुढा हुनै थियो त्यति आनन्दसँग 32 सालमा मैले 12 रुपियाँमा मैले वीरगञ्ज गएको मान्छे म त्यो बेला त नियम असाध्यै मान्ने हामी कन्ज्युमरहरू अहिले कस्तो भयो भने एउटा त बाध्यताको एउटा चाहिँ सृजना भयो अर्को कुरा हामीमा उहाँले भन्दा पनि म आफै भन्छु हामी कन्ज्युमरहरू हामी उपभोक्ता सवारी उपभोक्ताहरू पनि अलिकति हामी अनुशासनभन्दा बाहिर गएको छ पक्कै हो हामी आफूलाई ठुलो ठान्छौँ तर हामीले नियम मान्न गाह्रो मान्छौँ तर त्यही कुरालाई कन्ज्युमरहरूको जुन विकनेस छ उपभोक्ताहरूको जुन कमजोर छ त्यो कमजोरीलाई नै सवारी यातायात व्यवसायीहरूले फाइदा उठाइरहेको छ तर मैले भन्छु देवी साहब तिनीहरू के अन्तरिक्षबाट एलियन्स हो र उनीहरू विदेशबाट आएको व्यापारी हो र उनीहरू पनि आम नागरिक हो नि मैले तपाईँलाई एउटा देखाउँछु गएको साल एउटा कोभिड-19 को एउटा चाहिँ तपाईँको यो निर्देशिका तयार भयो व्यवसायहरूको लागि तर यो निर्देशिका यो कागजमा मात्रै सीमित हो एकदम कहीँ लागु भएन छैन दोष कसको अनि त लगाउनु पर्ने त उपभोक्ताले हो नि त आफै उसको स्वास्थ्यका लागि हो होइन उसले लगाइदिएको थियो भने मैले अघि नै भनेँ हामी उपभोक्ताहरूको बाध्यता जो छ त्यसलाई यातायात व्यवसायको पनि बाध्यता छ नचढाउँ पैसा आउँदैन पैसा आएन उसको घर चल्दैन यही गलत हो नलगाइदिकन त्यो गएन खोज्ने कुरा भएन कि सवारीको ज्यान पनि आफ्नो पनि होस् न उसको पनि ज्यानको जोखिम छ नि हजुरले भनेको कुरा तर त्यो जोखिमलाई उसले चाहिँ पैसामा मोल्ने हजुरले भनेको कुरा सबै मान्छेको अन्तिम चाहना हो सबै मान्छेको चाहना सुख हो शान्ति हो सब थोक आनन्द हो तर त्यो हुँदैन अब यसो गरौँ नि त किन हुँदैन भन्दा त्यो गराउनुपर्छ अब के गर्ने त सुधारका लागि ल सुधारका लागि पढेरै आउनुभएको छ यही क्षेत्रको सुधारको लागि सबभन्दा पहिला तपाईँलाई अघि अब उहाँलाई अझ रिस उठ्ने उपभोक्तावादीहरूलाई रिस उठ्ने एउटा कुरा भनिदिउँ म किन रिस उठ्ने छ नेपालमा सार्वजनिक यातायातको लोकलमा भाडा अति सस्तो भयो सस्तो अति सस्तो भयो मेरो अनुभवले तिर्न सक्नेहरूका लागि कि होइन काठमाडौँदेखि सरले विदेशको कुरा गर्नुभयो उदाहरण दिएर भन्छु नि तपाईँ अनि होइन भन्नु सक्नु न काठमाडौँदेखि बनेपासम्मको भाडा भनेपछि यो बढेको भाडा सम्बन्धित भाडा सस्तो हो त्यसरी त्यसलाई नजोड्नुहोस् है मैले भन्न खोजेको यो सिद्धान्तको कुरा होइन तपाईँले त त्यो काठमाडौँदेखि बनेपासम्मको भाडा 50 रुपियाँ राख्नुहोस् तर रत्न पार्कबाट माइतीघर मण्डला आएको पनि 50 रुपियाँ लिनुहोस् माइतीघर मण्डलादेखि त्यो के अरे रत्न पार्कदेखि माइतीघर मण्डलासम्म मान्छे हिँडेर आउँछ गाडी चढ्दैन तपाईँ यहाँ अहिले तपाईँ यहाँ बुद्धनगरमा हुनुहुन्छ यहाँबाट बानेश्वर चोक जानलाई गाडी चढ्ने किन पैसा तिर्नु पर्छ नि यहाँ त्यहाँ 50 रुपियाँ लिनुहोस् त चढ्दैन मान्छे हामी गाडीलाई केमा प्रयोग गरेका छौँ तपाईँको आवश्यकता हो कि होइन गाडी भनेको तपाईँले चढ्ने नचढ्ने नहुने भएको हो कि होइन ए सर सरको थ्योरी चाहिँ के नेतृत्वले मान्छ र भने हजुरको नेतृत्वले मान्छ अब नेतृत्वले मान्ने नमान्ने हामीले त अनुभव भनिदिने हो सरको जुन अनुभव छ नि वास्तवमा यो नेगेटिभभित्र पोजिटिभको कुरा उहाँले गर्नुभयो म मान्छु तर कुरा के छ भने यस्ता कुराहरू जुन कुरा तपाईँले भन्ने हुनुहुन्छ त्यस्ता कुराहरू यो पागलले कहाँबाट यो महानिर्देशक भएर आएर भनेर तपाईँकै नेतृत्वले भनेर म अहिले नै उ गर्नु त्यही भएर त दुःख पाइन्छ
सुधार कसरी गर्नु? सुधार सिम्पल छ। सुधार सिम्पल छ। सुधारको बताउनुहोस्। तपाईँको सबैभन्दा पहिला यातायातमा भएका अव्यवस्थाको मलजल गरेको त्यसबाट उत्पन्न हुने इन्सेन्टिभ्स हो। त्यो यातायात कर्मीलाई पनि छ, उपभोक्तालाई पनि छ। उपभोक्तालाई मात्र नभएको होइन। त्यो सुधार कसरी गर्ने? अब सुधारको उपाय भनेको के हो त भन्दा टेक्नोलोजीको प्रयोग हो। अहिलेको जमानामा तपाईँ मान्छेलाई सम्झाएर बुझाएर, अब विकसित देशहरूमा तपाईँको स्कुलदेखि नै चाहिँ त्यो लाइन लगाउँदै जानुपर्छ इत्यादि भनेर पढाइन्छ। त्यो लङ टर्ममा, सर्ट टर्ममा अहिले गर्न सक्ने भनेको चाहिँ एकदम फुल्ली त्यसलाई मेकानाइज गरिदिने हो। भाडा कार्डबाट तिर्ने हो। भाडा कार्डबाट तिर्ने भन्ने बित्तिकै तपाईँले के गर्दैन त भन्दा त्यहाँ त्यो सहचालक र चालकलाई इन्सेन्टिभ्स हुँदैन। त्यसैले उसले त्यो यसो गरेर जहाँ पाए त्यहीँ रोकेर मान्छे चढाउँदैन। ठेक्का प्रवृत्ति अन्त्य गर्नुपर्छ। व्यवसायीलाई त्यसबाट हुने चुहावटले जुन नोक्सान पुर्याइरहेको छ त्यसबाट फाइदा हुन्छ। हुन्छ, त्यसको मसँग प्रणाली छ। ओके। राज्यलाई व्यवसायीले कति पैसा भाडाबाट कमाइरहेको छ भन्ने कुराको रेकर्ड क्लियर हुन्छ। ट्याक्स अहिलेको भन्दा डबल तेवर हुन्छ। ओके। सबै चिजको व्यवस्थापन हुन्छ। उहाँले भन्नुभयो सवारी साधनको सङ्ख्या, यो पनि तपाईँ किन यस्तो भइराख्यो भने नि, तपाईँ हामी कहिल्यै घडी हेरेर हामीलाई थाहा छ र म त्यहाँ बुद्धनगरको पुलमा यति बजे यति नम्बरको गाडी आउँछ भन्ने कुरा थाहा छैन, तर म जुन बेला गए पनि गाडी पाइन्छ। अचम्म छ। यति बजे यो गाडी आउँछ भन्ने चाहिँ थाहा छैन, तर तपाईँ जुन बेला जानुहोस् त्यहाँ गाडी आएकै हुन्छ। यो विश्वमा काहीँ पनि यस्तो हुँदैन। यति बजे गाडी आउँछ भन्ने थाहा हुन्छ, थाहा भएको बेला मात्रै गाडी आउँछ र मान्छे त्यही बेला मात्रै चढ्न जान्छ। अर्थात् गाडी छुट्ने र चल्ने समय फिक्स हुनु पर्यो। फिक्स हुनु पर्यो। प्लेन छुटे जस्तो निश्चित हुनु पर्यो। 1 मिनेटको दायाँ बायाँ बढी होला, त्यो गर्न सकिन्छ त भने किन्न सक्नु। सारा विश्वले गरेको छ, हामीले गर्न सक्ने भन्ने जाम पनि हट्ने भयो मजासँग। यहाँ जामकै उहाँलाई सोध्यो भने नेपालमा जाम किन बढी भएको तपाईँलाई सोध्यो भने के भन्छ? रोड साँगुरो भएर भन्छ। साँगुरो भएर रोड जाम हुँदैन भनेपछि स्लो हुन्छ। स्लो भयो हुन्छ, रोड साँगुरो भयो भने। जाम भएको क्रसिङको कारणले हो। कोटसम्म कतिवटा क्रसिङ छ? पलङ्कीको एक्जाम्पलले देखियो त। अनि के बनाएको त? यत्रो विकास गर्ने त्यो चाहिँ प्रविधि लगनले के गरायो त्यहाँ? त्यो क्रसिङ ओभर क्रसिङ रोक्नु पर्दैन। हामी त्यतातिर ध्यानै नदिनु। 8 लेनको बाटो बनाएको छ, 2 लेनको पुल 10 वर्षसम्म। के हो यो? 8 लेनको बाटो बनाउने बताउनुहोस् न, तपाईँकै क्षेत्राधिकारभित्र मेरो क्षेत्राधिकारमा परिवर्तन एउटा कुरा के भने हामीले त्यो सार्वजनिक यातायातमा भएको अव्यवस्थापनबाट सिर्जित जुन इन्सेन्टिभ्स छ, त्यो लाभ छ, त्यो लाभलाई नियन्त्रण गर्ने हो। त्यो भनेको के हो त भन्दा अहिले त्यो यातायात चाहिँ अब यो यातायात मजदुरलाई यो कुरा मन पर्दैन, तर त्यसको पनि सोलुसन छ। मैले कुरा गरिसकेको छु। अहिले जति तलब पाइरहेको छ चालकले त्यसको डबल गर्नुपर्छ चाहिँ उसले मालिकले। सम्भव छ त्यो पनि। त्यसैले भाडा कार्ड सिस्टमबाट पे गर्ने, आम उपभोक्ता जागरुक हुने। त्यो भित्र तपाईँ विद्यार्थीको समस्या हल हुन्छ, बुढाका समस्या, विद्यार्थीलाई हरियो कार्ड दिनुहोस्, बुढालाई रातो कार्ड दिनुहोस्, एडल्टलाई निलो कार्ड दिनुहोस्। रातोले छोयो भने एउटा पैसा काटिन्छ, हरियोले छोयो भने अर्को पैसा काटिन्छ, निलोले छोयो भने अर्को पैसा काटिन्छ, अटो काटिन्छ। त्यहाँ यसलाई चाहिँ कमिसन दियो, उसलाई चाहिँ के डिस्काउन्ट दियो, उसलाई चाहिँ डिस्काउन्ट दियो भन्नै पर्दैन। आफै हुने कुरा। तपाईँकै कार्यकालमा यो सम्भव छ? अब स्टडी यो वर्ष मलाई स्टडीको लागि दिएको छ। 2 वर्ष म बस्न पाएँ भने लगाइदिन्छु। 2 वर्ष चाहिँ बस्न पाएँ भने लगाइदिन्छु। सम्भव छ? 2 वर्षमा सम्भव छ। यस्तो तर्क कुरा गर्ने र अलिक सुधारको कुरा गर्ने त टिक्दैन। वास्तवमा दिशा म पनि प्रोएक्टिभ पनि भने म रिएक्टेड पनि मान्छे होइन। तपाईँले भन्नुभएको छ म एकदमै प्रोजेक्टेड र तपाईँको चाहिँ पोजिटिभ एटिच्युडको मान्छे। तपाईँले भन्नुभयो म पनि विदेश धेरै पटक घुमेको मान्छे। मैले एकतालि छोटोमा सारमा बताउनु होइन, मैले उहाँको त्यो एटिएम कार्डकै कुरा, यो कार्डकै कुरा। अब विदेशमा तपाईँको कार्डबाट सबै व्यवस्था भइसकेको छ। खानेदेखि सुत्नेसम्मको व्यवस्था कार्डबाट भइसकेको छ, बाटोमा हिँड्ने कार्डबाट भइसकेको छ, रेल चढ्ने कार्ड, त्यो त इन्डियामै भइसक्यो। तपाईँको कुनै पनि सहरमा मेट्रो सहरमा जानुहोस्, कार्डबाट मेट्रो ट्रेन चढ्न पाइन्छ, रेल चढ्न पाइन्छ कार्डबाटै। कुनै बेला तपाईँको मैले नै दिल्लीमा जाँदाखेरि तपाईँको त 1 महिना अगाडि चाहिँ मैले रेलको टिकट बुक गर्नु पर्थ्यो भने आज पर्दैन। म गयो, मैले एटिएम स्वास्थ्य त्यहाँ देखाएँ, इन्डोर्स गरेँ, त्यो पनि इन्डोर्स मान्छेलाई होइन,
मेसिनलाई यस्तो तपाईँ यस्तो प्लेटलाई यसो राखिदिएपछि मेरो चाहिँ कार्ड त्यहाँ मेरो सिट तयार भइसकेको हुन्छ तपाईँको सिट मलाई म त्यो सिटमा नबस्छु मैले भन्नु खोजेको सुन्नुहोस् अब म सजेसनको लागि म के भन्न चाहन्छु भने एउटा त पहिलो कुरा जस्तो उहाँले चाहिँ अब म यो प्रोजेक्सन गर्छु भन्नुभयो म सरकारलाई भन्न चाहन्छु केही इन्डिजिनियस अथवा चाहिँ नयाँ इनोभेटिभ आइडिया लिएर आएको प्रशासकहरूलाई तपाईँहरूलाई काम गर्न दिनुहोस् तपाईँहरूले कामै गर्न दिनुहुन्न मैले अघि पनि एउटा उच्चारण गरेँ आफ्नो अनुकूलको आफ्नो विचार अनुकूलको भएन अथवा चाहिँ आफ्नो व्यवहार अनुकूलको भएन अथवा आफ्नो स्वार्थ अनुकूलको भएन भने यो डिजी काम लाग्दैन भने हटाइहाल्ने यो देशमा कमसेकम एउटा इनिसिएटिभ म काम गर्छु एउटा इनोभेटिभ काम गर्छु भनेर आएको मान्छेलाई काम गर्न देऊ न 2 वर्षको लागि आएको हुन्छ 2 महिना टिक्दैन हटाइहाल्ने यो तरिका चाहिँ अबको सरकारले छोड्नुपर्छ पहिलो कुरा पोलिसी त बनिसकेको पोलिसी त त्यहाँ जो आयो व्यक्ति परिवर्तन भएर अर्थ राख्दैन मैले भनेको त्यो पोलिसी बन्नु दिँदैन जस्तो उहाँले म एउटा पोलिसी तयार नीति कार्यक्रम बनाइसक्नुभयो उहाँको कार्यालयको उहाँले म त लागु हुने पनि म यो कार्यक्रम तयार हुन्छ अब मैले बनाएको एक्सन प्लान म बस्नु सुन्नुहोस् मैले त्यही भनिरहेको छु एकैछिन हिसाबले एकछिन ध्यान दिएर सुन्नुहोस् र तपाईँहरूले पनि मलाई चाहिँ माथिको नेतृत्वले के भन्छ भने तपाईँ डर नहुनुहोस् कमसे कम हामी जस्ता उपभोक्ता अधिकार कर्मी मात्र होइन हामी जस्ता जनता मात्र होइन सर्वसाधारण सबै नेपाली तपाईँहरूको साथ छ नि आस्था र विश्वास त हामीसँग अझ पनि छ तपाईँहरू काम गर्नुहोस् हामीले अहिले पनि भनेका छौँ कि नेपालमा धेरै प्रशासक यस्ता छन् जसले चाहिँ देश र विकास जनताको लागि काम गर्न सक्ने योग्यता राखेका छन् नेतृत्व तहमा त धेरैजनाहरू बेइमान भएर निस्केको छ अहिले हामीले देखिरहेको छौँ तर म त के भन्छु भने यति मात्र नेतृत्वले काम गर्नुहोस् प्रशासकहरूलाई तपाईँ काम गर्न दिनुहोस् जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ तपाईँ स्याबासी दिनुहोस् काम गर्न दिनुहोस् जसले राम्रो काम गर्दैन त्यसलाई हटाइहाल्नुहोस् म यति मात्र भन्छु अनि कानुनी हुन्छ हवस् समय सक्यो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद समयको लागि यहाँलाई पनि धेरै धन्यवाद यो एउटा कुरा भन्न बाँकी थियो अबदेखि नयाँ ट्रायल सुरु भइसकेपछि नयाँ चाहिँ ट्रायल परीक्षा पास गर्नेहरूले चाहिँ रसिद बोकेर हिँड्नु पर्दैन अस्थायी होइन यो अस्थायी होइन यो ऐनमा भएको व्यवस्था यो चाहिँ परीक्षणकालीन हो 1 वर्ष यो प्रयोग हुन्छ यसमा क्युआर कोड छ ट्राफिक प्रहरीले अब यो सडकमै बसेर यो लाइसेन्स तुरुन्तै सकली हो कि नकली हो पनि हेर्न सक्छ 6 पटकभन्दा बढी 1 वर्षभित्रमा गल्ती गर्यो भने स्मार्ट कार्ड पाउँदैन फेरि 1 वर्ष ट्रायलमा बस्नुपर्छ उसले पास गरेर नत्र स्मार्ट कार्ड पाउँछ त्यसैले यो जुन रसिद बोकेर हिँड्ने समस्या चाहिँ आउने ट्रायल दिएर पास फेल जे भए पनि रसिद बोकेर हिँड्ने चलन छ अब हिँड्नु पर्दैन परेन भनेको त्यो रसिद नभए पनि 1 वर्षसम्मले काम गर्यो मजासँग भनेको अस्थायी प्रयोजन हो यो परीक्षणकालीन हस् यो महत्त्वपूर्ण समय र संवादका लागि फेरि एकपटक धेरै धेरै धन्यवाद र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले निषेधाज्ञा अलिकति खुकुलो भए लगत्तै के सार्वजनिक यातायात चल्न सुरु भएका थिए भाडा महँगोमा यात्रुहरू पिरोनु पर्ने अवस्था किन आएको हो यो विषय केन्द्रमा राखेर मूल रूपमा यातायात क्षेत्रभित्रका समस्या र तिनका समाधानका उपाय यो विषयलाई केन्द्रमा राखेर आज हामीले बहस गऱ्यौँ यो बहसमा हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे र उपभोक्ता अधिकार कर्मी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार